ठिक ठान्नुस् बेठिक त तपाईँको जजमेन्ट हो। तर कमजोरी त हो नि तपाईँको जजमेन्ट हो। अवसरवाद भन्छन् के डाक्टर साहब? तपाईँको जजमेन्ट हो। तर कतिपय कुराहरू तपाईँको समयको प्रभावमा परिवर्तन हुँदै जान्छन्। अध्यक्ष दुईटा फेलियर भयो भन्दैमा तीनटा फेलियर हुन्छ। तीनटा झन्काएर होला नि त डाक्टर साहब। तीनटा फेलियर हुन्छ भन्ने पनि त छैन नि। त हुन त अहिले प्रधानमन्त्रीले सर्वोच्चले 1% पनि यो चाहिँ हुँदैन भनेर सर्वोच्चको फैसला उहाँले नै गरिदिन थाल्नु भएको छ अहिले एक किसिमले। बडो चिन्ता लागिरहेको छ। नेपालमा भ्रष्टाचार बढेर गएको सबभन्दा भ्रष्ट देशमा दक्षिण एसियामा नेपाल छ र त्यसलाई यहाँका शासकहरूको संरक्षक छ भनेपछि त्योभन्दा ठुलो लाज लाग्ने कुरा के हो? त सभामुखले तपाईँ बेइज्जत गर्नुको मतलब त्यो त बेइज्जती हो नि। तपाईँले सभामुखले त केही पनि होइनस्, त मेरो कान्छी बोल्न पनि होइनस्, मैले इच्छा लागेको बेला चाहिँ जे पनि गर्न सक्छु भनेर त्यो त बेइज्जत त गर्न हुँदैन नि। हाम्रो सम्माननीय प्रधानमन्त्रीले गर्नुभयो त्यो हरकत चाहिँ नेपालको संविधान अन्तर्गत असंवैधानिक हो। प्रधानमन्त्रीले चाहिँ 1% पनि सर्वोच्चबाट यस्तो हुने चान्स छैन भनेर भन्नुको मतलब त त्यो चाहिँ साह्रै गम्भीर कुरा हो। बाहिरबाट हेर्ने मेरो एउटा नागरिकको हैसियतले बाहिरबाट हेर्दाखेरि त केही पनि हेरेको छैन। तपाईँ प्रचण्डले त छोडिदिए रहेछ नि त। त्योभन्दा ठुलो के छोड्ने? 2 वर्ष तपाईँ मेरो प्रधानमन्त्री हुनु त तपाईँ नै 2 वर्ष खानुहोस् भनेर छोडिदिएपछि त त्योभन्दा के छोड्ने? शासन चलाउनको लागि उहाँलाई कसले रोकेको छ? 6 वर्षमा 6 पटक स्वास्थ्य सचिवहरू परिवर्तन भएको छन्। अस्ति हामीले 17 पुस 17 को तपाईँहरूको कार्यक्रममा त्यति ठुलो 62-63 त्यति ठुलो चाहिँ तपाईँ जनताको सहभागिता थिएन कुनै पनि इस्युमा। त यो संविधानमा जे कुरो लेखिएको भए तापनि सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यूले निर्देशन गरेपछि त्यो लागू हुनेछ भने लेख्दै त भइहाल्यो नि। अनि यो राष्ट्रियतालाई हामीले यो सक्कली राष्ट्रियता हो कि नक्कली राष्ट्रियता हो? यो मान्छेले प्रश्न उठाउने ठाउँ त आयो नि। अब त राज संस्थाको नेपालमा खाँचो छ। राज संस्था शासन गर्ने राज संस्था होइन तर उपस्थितिको राज संस्था। डाक्टर साहब तपाईँलाई एभरेस्ट नेपालमा हार्दिक स्वागत छ। हस् धन्यवाद। प्रधानमन्त्री केपी शर्मा ओलीले आफ्नो सिफारिसमा राष्ट्रपति मार्फत संसद विघटन गर्नुभयो। हुन त राष्ट्रिय प्रजातन्त्र पार्टीको धारणा आइसकेको छ तर त्यो धारणाभित्र पनि अध्यक्ष रहेको मत मिलेन भनेर विभिन्न सञ्चार माध्यममा विभिन्न ठाउँमा कुरा सुनिन्छ। खास चाहिँ तपाईँ राप्रपाको अध्यक्षको हिसाबले संसद विघटनलाई कुन रूपमा लिनुभएको छ, कसरी लिनुभएको छ, पार्टीको आधिकारिक धारणा चाहिँ खास के हो? हामीहरूको बिचमा कुनै मत भिन्नता छैन। तपाईँको अब संविधान मान्य हो भनेदेखि चाहिँ विघटन गर्न पाइँदैन, यो असंवैधानिक हो। तर यसको निरूपणको लागि चाहिँ अब अदालतमा गएकै छ। अब अदालतले जे निर्णय गर्ला त्यो त अदालतको त निर्णयले त हामीले त मान्नुपर्छ। तपाईँले मेरो बिचमा चाहिँ भन्नुहोस् न जमिनको बारेमा, घरको छाँटको बारेमा झगडा भयो भनेर भन्दाखेरि त्यसको निप्ट्याएर कसरी गर्ने त भनेर भन्दाखेरि तपाईँ अदालतमा जाने हो। अदालतमा गइसकेपछि तपाईँलाई जिताइदियो भने पनि चित्त बुझे पनि नबुझे पनि त्यसलाई मान्नुपर्छ नि त। त्यो मान्ने परम्परालाई त्यसलाई चाहिँ हामीले स्वीकार गर्नुपर्छ। तपाईँको पार्टीको आधिकारिक धारणा नै यही हो? यही हो। तर प्रधानमन्त्रीले एउटा तर्क गर्नुभएको छ। प्रधानमन्त्रीले पनि राजनीतिमा 50 वर्ष बिताइसके भनेर भन्नुहुन्छ। तपाईँले पनि लगभग त्यतिकै वर्ष बिताउनु भएको छ राजनीतिमा। तर व्याख्या गर्ने ठ्याक्कै 2+2 4 जस्तो त हुँदैन राजनीतिक परिभाषा। प्रधानमन्त्रीले मलाई 64% मत थियो, मत झन्डै 2/3 निकट मत ल्याएर प्रधानमन्त्री भएको थिए। 2/3 निकटको प्रधानमन्त्रीले विघटन गर्यो त यो त मेरो अधिकार हो भनेर व्याख्या गर्नुभएको छ। यो तपाईँले मान्नुहुन्छ कि? त्यो अधिकार ठिक छ, त्यो अधिकार हो भनेदेखि चाहिँ संविधानमा लेखिदिए भए हुन्थ्यो नि त। संविधानमा 2/3 64% मत ल्याएको प्रधानमन्त्रीले संसद विघटन गर्यो भने यहाँ जे कुरो लेखिएको भए तापनि त्यसलाई मान्यता दिन्छ भनेर लेखिदिँदै भइहाल्यो नि। संविधान संशोधन गरेर त भइहाल्यो नि। तर अहिले भइरहेको जुन संविधानको संरचना छ त्यो संरचना अन्तर्गत उहाँलाई मिल्दैन। यदि उहाँलाई त्यो अधिकार मेरो अधिकार छ भन्ने लाग्छ भने मुखले भनेर त भएन। त्यो अधिकार त तपाईँको संविधान कानुनले नि दिनु पऱ्यो तपाईँलाई, होइन? त्यो अधिकार कानुनले दिएको छैन। अब त्यो अधिकार छ भन्ने लाग्छ भनेदेखि चाहिँ सम्माननीय प्रधानमन्त्रीको त्यत्रो बहुमत छँदैछ। संसदमा लगेर अथवा चाहिँ तपाईँको चाहिँ अब संविधान कसरी संशोधन गर्ने हो, संशोधन गरेर माथि जे कुरा लेखिएको भए त यो संविधानमा जे कुरा लेखिएको भए तापनि सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यूले निर्देशन गरेपछि त्यो लागू हुनेछ भने लेखिदिँदै भइहाल्यो नि। मेरो सल्लाह उहाँले त्यही लेखिदिए हुन्छ अनि हामी चुप लाग्छ। तर डाक्टर साहबलाई के लाग्छ प्रधानमन्त्री ओलीले एउटा उदाहरण पनि दिनुभएको छ बेलायतको, जहाँ बेलायतमा लिखित संविधानै छैन। डाक्टर साहबलाई यो कुरा थाहा नहुने कुरो भएन। बेलायत जस्तै हाम्रो पनि वेस्ट मिनिस्टरी सिस्टमको संसद हो। त्यहाँ प्रधानमन्त्रीमा केही निहित अधिकारहरू हुन्छन्, नैसर्गिक अधिकारहरू हुन्छन्। त्यो अधिकार प्रयोग गर्न प्रधानमन्त्रीले पाउँछ भनेर उहाँले त्यो हवाला दिनुभएको छ। त्यो उचित हो डाक्टर साहब? अब प्रधानमन्त्री जस्तो मान्छेलाई मैले उहाँलाई केही कुरा थाहा छैन भनेर त म भन्न सक्दिनँ। हेर्नुहोस् अघि किनभने उहाँ धेरै कुरा जान्नुभएको मान्छे छ, धेरै कुरा बुझ्नुभएको मान्छे छ। त्यसैले उहाँलाई केही कुरा थाहा छैन भनेर त मैले दृष्टता गर्दिनँ म। तर के छ भने
प्रधानमन्त्रीको अधिकार पनि संविधानले नै व्याख्या गरिदिएको हुन्छ नि त, होइन र? यो हाम्रो देशको प्रधानमन्त्री जस्तो मान्छेलाई अब त्यो पनि केपी ओली शर्मा जस्तो तीक्ष्ण बुद्धि भएको हो, क्षमता भएको र तीक्ष्ण बुद्धि भएको मान्छेलाई थाहा नहुने कुरा त होइन होला, तर उहाँले थाहा नपाएको जस्तो गर्नुभयो। त्यसो भयो नि डाक्टर साहब, अब यो प्रश्न मैले डाक्टर साहबलाई सोध्नै पर्छ, किनभने हाम्रा प्रधानमन्त्रीको पछिल्ला अभिव्यक्तिहरू हेर्दाखेरि पार्टी फुटेको एउटा रोष प्रकट उहाँहरूको बिचमा त्यो आरोप प्रत्यारोप छ, ठिक छ, तर उहाँले जुन डेटा प्रस्तुत गरिरहनु भएको छ, मेरो सरकारले यो गर्यो, मेरो सरकारले यो गर्यो, त्यो डेटाहरू भएको हो कि होइन भनेर त्यसलाई कम्पाइल गरेर अथवा त्यसलाई चाहिने ट्याली गरेर हेर्दाखेरि सबै कुरा फेक देखियो, सञ्चार माध्यममा ठुला सञ्चार माध्यममा नै आए। अब तपाईँले प्रधानमन्त्रीले तीक्ष्ण बुद्धि भएको भन्नुभयो, तीक्ष्ण बुद्धि भएको मान्छेले नै धेरै कुरा झुटो बोल्न सक्छ नि त। यो झुट बोल्ने तीक्ष्ण बुद्धि हो हाम्रो प्रधानमन्त्री। तीक्ष्ण बुद्धि भएको मान्छेले तीक्ष्ण बुद्धि भनेको के भने, बुद्धि भने तपाईँको क्षमता, त्यो तपाईँको के भने खुकुरी जस्तो जहाँ हाने पनि हुन्छ। त्यसैले उहाँको तीक्ष्ण बुद्धि भएको हुनाले यो तीक्ष्ण बुद्धिलाई उहाँले कतिपय नभएको कुराहरू गर्नेमा प्रयोग गर्नुभएको छ, नभएको तर्कहरू ल्याउनेमा पनि प्रयोग गर्नुभएको छ। त्यस कारण त्यो तीक्ष्ण बुद्धिलाई त मैले नकारेको छैन नि त। जस्तो उहाँले केही कार्यक्रममा पछिल्ला केही कार्यक्रममा डाटासहित सरकारले यो गर्यो, चाहे त्यो रेल मार्गका चाइनिजसँग भएका कुरा हुन्, चाहे सुरुङ मार्गका कुरा हुन्, चाहे अरू नै कुरा किन नहुन्, ती सबै फेक रहेछन् डाक्टर साहब। एउटा प्रधानमन्त्रीको तहमा बसेको मान्छेले त्यस्तो गलत कुरालाई गोएबल शैलीमा के गर्नुपर्छ भने तपाईँको अरू देशहरूमा पनि यस्ता हुन्छन् तपाईँको, स्पेसली अहिले सबभन्दा बढ्ता हुने त्यो अमेरिकामा हो। हजुर, अमेरिकामा त त्यहाँको राष्ट्रपतिले यति कति हजार पटक झुटो बोलिसक्यो भनेर भनेका छन्। बडो रमाइलो लाग्छ मलाई कहिले कहिले पढ्दाखेरि पनि लेनिनका रचनाहरू, कि त्यो क्रान्तिकारी नैतिकताले चाहिँ यस्ता यी बुर्जुवा नैतिकतालाई मान्दैन भनेपछि अनि तपाईँले मान्छे मार्ने शैली भयो नि त, यो त क्रान्तिकारी नैतिकता भन्ने भयो नि त, होइन? त्यस कारण त्यो एउटा एप्रोच र त्यो सैद्धान्तिक परिवेशमै त्यो भायोलेन्स अथवा आफूलाई चित्त नबुझ्ने मान्छेलाई सिद्धाइदिने चाहिँ त्यो लुकेको छ त्यहाँ। त्यसैको चाहिँ अहिले अब सत्तामा बसेर सिद्ध्याउनु त मिलेन, यो त खुला समाज छ, कमसेकम संविधानको बन्धन त छ नि। हुन त अब म चाहिँ तपाईँको चाहिँ 64% आएको प्रधानमन्त्रीले मैले गर्न मिल्छ भनेर भन्ने हो भनेदेखि त त्यसलाई त अहिलेसम्म नेपाली समाजले स्वीकार गर्छ जस्तो मलाई लाग्दैन कि। तर अरू के गर्ने त भन्दाखेरि मुखले भए पनि तपाईँको चाहिँ गाली गर्नु भने पनि भयोलेन्सै हो। अब डाक्टर साहबले यो संसदीय प्रक्रियामा, नेपालको संसदीय अभ्यासमा डाक्टर साहबले पनि धेरै पटक चाहिँ भाग लिइसक्नु भएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीलाई वास्तवमा भने नेपालमा एउटा उखान छ नि डाक्टर साहब, बिरालोलाई झ्याल ढुका थुनेर कुट्ने हो भने घाँटी न्याक्न आउँछ भनेर भने जस्तो प्रधानमन्त्रीलाई आफ्नै सहकर्मीहरूले सहयोग गरेनन् भने त घाम्दै छर्लङ्ग छ। किनभने संवैधानिक नियुक्तिहरूमा 3 वर्षदेखि नियुक्ति हुन सकेका थिएन उहाँहरूको भागभण्डाको कारण। यो अवस्थामा प्रधानमन्त्री केपी शर्मा ओलीको विकल्प के हुन सक्थ्यो त डाक्टर साहब? विकल्पको कुरा होइन तपाईँ, कस्तो भने भागभण्डा कारणले भने भागभण्डा त भागभण्डा प्रधानमन्त्रीले पनि मागे होलान्, उनको भागभण्डा मागे होलान्, अर्कोले भागभण्डा मागे होला, संवैधानिक समितिमा त प्रतिपक्ष पनि छन्, प्रतिपक्षले भागभण्डा मागे होला नि त। भागभण्डामा त तपाईँले मेरो भागभण्डा गर्नु पऱ्यो भनेदेखि त भागभण्डा मिलेन भने दुइटै दोषी भयौँ नि त। तपाईँले पनि माग्नु भएन, मैले पनि मागेँ भने हामीले बिचमा आउनु सकेनौँ। एक त संवैधानिक परिषद, संवैधानिक समितिहरूमा त्यसरी भागभण्डा गरेर मेरो मान्छे तेरो मान्छे भनेर ल्याउनु नै तपाईँको चाहिँ यो प्रजातन्त्रलाई त्यसको जुन उद्देश्य, मूल उद्देश्य हो, सन्तुलन र नियन्त्रण गर्ने उद्देश्यलाई विपरीत हो भने सैद्धान्तिक आधारै भएन। त्यो भागभण्डा गर्नुभयो भनेर भने पनि त्यो भागभण्डा त तपाईँहरूको बिचको लेनदेनको कुरा हो, बिचको कुरा हो, प्रतिपक्ष तपाईँ र तपाईँको पार्टी बिचको। त्यो मिलाउनु त तपाईँले सक्नु भएन, त्यो तपाईँको कमजोरी होला, तपाईँको पार्टीको कमजोरी होला। तपाईँ र तपाईँको पार्टीको कमजोरीको लागि चाहिँ देशले दुःख दिने त? देशमा चाहिँ हुँदै नभएको अधिकार प्रयोग गर्न मिल्ला र? मिल्दैन नि तपाईँको। उहाँ आफ्नो पार्टीको व्यवस्थापन गर्न पनि उहाँहरू असफल हुनुभयो। अब मैले हेर्दाखेरि त के भने अब अहिले आएको सुन्दाखेरि त 5 वर्षमा 2.5 वर्ष चाहिँ केपी शर्मा ओलीजी, 2.5 वर्ष प्रचण्ड। त्यो त उहाँले छोडिसक्नु भएको थियो। सुन्नुहोस् न, भने त सम्झौता भए रहेछ नि त, भागभण्डा भए रहेछ नि त। त्यो भागभण्डालाई चाहिँ तपाईँको चाहिँ प्रचण्डले चाहिँ तपाईँ नै खानुभयो भनेर भन्नुभयो। भनेपछि उहाँहरूको भित्र के होला, म यो पक्ष उपक्ष भन्ने पनि छैन, तर चाहिँ प्रचण्डले त छोडिदिए रहेछ नि त। त्योभन्दा ठुलो के छोड्ने? 2 वर्ष तपाईँ मेरो प्रधानमन्त्री हुनु, त तपाईँ नै 2 वर्ष खानुहोस् भनेर छोडिदिएपछि त त्योभन्दा के छोड्ने? त्यसैले मलाई चाहिँ घेरे इत्यादि भन्ने कुरा चाहिँ हुँदै होइन कि शासन चलाउनको लागि उहाँलाई कसले रोकेको छ? 6 वर्षमा 6 पटक स्वास्थ्य सचिवहरू परिवर्तन भएको छन्। राजदूतको चाहिँ तपाईँको चाहिँ कुनै अनुभवै नभए मान्छेहरू कहीँ राजदूत भएर गएका छन्, आफ्ना मान्छे गएका छन्, होइन तपाईँको 7-7 दिनमा सिडिओहरू परिवर्तन भएको छन्।
अब तपाईँको नियमावली फेरेर चाहिँ आफ्नो इच्छा लागेको मान्छेलाई राख्नको लागि नियमावली फेरेर चाहिँ ठेक्काहरू दिइएको छ, यतिको काण्डै छ। अथवा चाहिँ त्यो खरिद के ऐनको चाहिँ हाँसो उडाएर मजा देश राम्रो होस्, प्रधानमन्त्रीले गर्न सक्नु भन्ने नै इच्छा हो। हामी तर बाहिरबाटको हेर्ने मेरो एउटा नागरिकको हैसियतले बाहिरबाट हेर्दाखेरि त केही पनि हेरेको छैन तपाईँ। उहाँलाई जे गर्न पनि छुट्छ संविधान। तर के छ भनेदेखि संविधान संसद विघटन गर्दाखेरि संसद पहिलेको बेला संसद चाहिँ बोलाउने अथवा संसद चाहिँ तपाईँको रोक्ने, संसदलाई के भन्छ त्यो के प्रोरोग र के भन्छ नेपालीमा चाहिँ संसदको अधिवेशन अन्त्य गर्ने। संसदको अधिवेशन अन्त्य गर्दाखेरि त सभामुखले छोड्नु बेखबर हुनुहुन्छ। पनि सभामुखले तब बेइज्जत गर्नुको मतलब त्यो त बेइज्जती हो नि। तपाईँले सभामुखले त केही पनि होइनस्, त मेरो कान्छी बोल्न पनि होइनस्, मैले इच्छा लागेको बेला चाहिँ जे पनि गर्न सक्छु भनेर त्यो त बेइज्जत त गर्नु हुँदैन नि। त्यही इगो सभामुखले साधे हो डाक्टर साहब। मलाई थाहा छैन तर के भने त्यो चाहिँ तपाईँको के भनेदेखि सबैको आफ्नो आफ्नो आत्मसम्मान हुन्छ होइन। मेरो घरमा कोही काम गर्ने मान्छे छ भनेदेखि उसको पनि आत्मसम्मान हुन्छ। मैले उसलाई पनि उसको आत्मसम्मानलाई पनि मैले तल पार्नु त हुँदैन नि। काम गरिराखेको छ, उसले पनि त यसै त गरेको छैन होइन। त्यस कारण सबैको एकले अर्कोले सम्मान गर्न सक्यो भने मात्रै त्यो समाज त्यो राजनीति चल्छ। सम्मान गर्न नसक्ने हो भनेर भन्नु सभामुखलाई प्रधानमन्त्रीले सम्मान गर्न नगर्ने हो भने मौका पाएको बेला सभामुखले पनि गर्दैन, अनि भोट जुवा हुन्छ। त्यही हो। अनि के गर्नुपर्छ त प्रधानमन्त्री ओलीले यति बेला? उहाँहरूले जे भन्नुहुन्छ, जहाँ मान्छे नियुक्ति गर्ने भन्नुहुन्छ अथवा जसले भागभण्डा माग्नु भएको छ त्यही गर्दै गएको भए सुरक्षित हुनुहुन्थ्यो। त्यसरी यिनीहरूलाई चाहिँ साथमा लिएर हिँड्नु भन्ने चाहिँ उहाँको चाहिँ त्यो देखिएन। अघि उहाँका विपक्षीहरूको पार्टीभित्र उहाँका विपक्षीहरूको पनि समस्या होला नि, आफ्नो आफ्नो होला नि, मलाई थाहा छैन त्यो। तर के भने त्यो सत्तामा त्यो सबभन्दा महत्त्वपूर्ण पदमा तपाईँ बसेपछि सबैलाई सम्हालेर लैजाने पनि तपाईँकै जिम्मेवारी हुन्छ नि त। त्यसैले यहाँ व्यक्तिसितको मतलब छैन। उहाँले राम्रो गरेको काम राम्रो थियो। चीनसितै तपाईँको चाहिँ पारवान सम्झौता गर्नुभयो, त्यसलाई राम्रो गर्नुभएको छ। तर त्यसलाई फलो थ्रु भएको छैन कि तपाईँको, त्यसलाई किन अघिल्तिर लैजान नसकेको। जस्तो अब तपाईँको चुच्चे हाम्रो चाहिँ नक्सामा चाहिँ चुच्चे 400 स्क्वायर किलोमिटर नेपालको हो भनेर दाबी गर्नुभयो उहाँले। म परराष्ट्र मन्त्री हुँदाखेरि त्यही कुरो आएको थियो, यो हाम्रो हो भनेर हामीले भनेका थियौँ। यसलाई चाहिँ विवादमा भनेर राखिएको थियो। अहिले उहाँले त्यो हाम्रो हो भनेर ठिक कुरो सबैले समर्थन गरे नि त। त्यो बेलामा हेर्नु होला नेपाली काङ्ग्रेसले गर्यो, मधेसवादी दलले गर्यो, सबैले देशका सापालाई चाहिँ उहाँले ठिक गर्नु भनेर भने। तर अहिले आएर चाहिँ फेरि उहाँले के गर्नुभयो त भनेर भनेदेखि विद्यार्थीहरूको पढ्ने नक्सामा किताबमा चाहिँ त्यो नराख्नु भनेर उहाँहरूले निर्देशन दिनुभयो। नेपालको लोगोमा पनि राखेको छैन भनेपछि यो राष्ट्रियतालाई चाहिँ पनि आफ्नो सत्तासित नेपालको राष्ट्रियता र अस्तित्वलाई पनि आफ्नो सत्तासित जोडेको सस्तो खेल त भएन यो। अनि यो राष्ट्रियतालाई हामीले यो सक्कली राष्ट्रियता हो कि नक्कली राष्ट्रियता हो, यो मान्छेले प्रश्न उठाउने ठाउँ त आयो नि। अब त जवाब दिनु भनेपछि उहाँको मुकुण्ड मात्रै थियो, त्यो उत्रियो भन्ने तरिकाले विश्लेषण गर्दा ठिक होला होइन। भने मतलब के भने त्यो तपाईँको के भने जुन कुरा गाँठी कुराहरूमा नि तपाईँको कोर भ्यालुज भन्छ कि आधारभूत मान्यताका कुराहरूमा हेलचक्राइ गर्नु हुँदैन। आधारभूत मान्यताका कुराहरूलाई चाहिँ राजनीतिको आफ्नो सत्तासित मात्रै जोडेर राख्नु हुँदैन। देशको चाहिँ केही कुराहरू यस्ता हुन्छन् जो तपाईँको सत्ताभन्दा माथि हुन्छन्, राजनीतिभन्दा माथि हुन्छन्। यो सीमाको कुरा भने त्यही हो, यो हाम्रो सीमा भनेर भन्ने हो। पहिले पनि त हामीले भनेका थियौँ, प्रधानमन्त्रीले ठिकै भन्नु, साराले समर्थन गरे। अहिले आएर चाहिँ फेरि आएर तपाईँलाई त्यो चाहिँ लोगोमा पनि छैन, उसमा पनि छैन, विद्यार्थीहरूलाई पढ्न नदिने, त्यसलाई नराख्नु भन्ने। यसको व्याख्या त कसैले गर्नु पऱ्यो नि त। उहाँको जनताको प्रधानमन्त्री हो भने किन त रोक्यो भनेर कसैले भन्नु पऱ्यो नि त। त्यसो भयो नि डाक्टर साहब, प्रधानमन्त्री ओलीले एक प्रकारको राष्ट्रियता देखाउनुहुन्छ। जस्तो फुटबल टिममा फुटबल खेलाडीले गोल हान्ला जस्तो गर्ने, गोल पोस्टमा गएर चाहिँ कि पोलमा हान्दिने कि बाहिर हान्दिने गरे जस्तो एउटा चाहिँ नि देखाउँदै आउने। चाहे त्यो अब एउटा कुरा तपाईँले जुन भन्नुभयो नि, गोल पोस्टमा हान्ने खेलाडीले हल्ला जस्तो लगेर हान्ने बेलामा गएर किन हान्दैन त? किन हान्दैन त? होइन किन हान्दैन? त्यसलाई नहानु भनेर कसैले सिकाएको छ कि? तैँले हानिनस् भनेदेखि त खेलाडी भएर बस्नु पाउँछ, नभए गोल हानिस् भने त आत्मघाती गर्नुपर्ने त्यसलाई बाध्यता हुन्छ। त्यस्तो छ कि त? शङ्का आयो नि त। अब हो त्यस्तै जस्तो प्रधानमन्त्रीले ब्लकेटको बेला एउटा यस्तो राष्ट्रवाद देखाइदिनु भयो, त्यो होली वाइनमा गएर पोखियो। होली वाइनमा नराम्रोसित पोख्यो। त्यो राष्ट्रवादले गर्दा उहाँले चुनाव जिताए पनि जनताले सहयोग गरे हो नि त।
अनि त्यसपछि प्रधानमन्त्रीले नक्सामा अर्को राष्ट्रवाद देखाउनु भयो, त्यो पनि अब त्यो त्यो च्यातियो, प्रिन्टमा गएर देखियो। त्यो च्यातियो। अनि हरेक पटक अनि अर्को राष्ट्रवाद देखाउनु होला, फेरि गोयलसँग भेट गरेर त्यसैले जनतालाई छकाउने काम भएको छ। के भनेदेखि म सबलाई चाहिँ घुमाउन सक्छु। नेपाल 3 करोड जनता भने तिनीहरू चाहिँ माटाका चाहिँ कुमालेका जस्तो जता पनि म घुमाइदिन सक्छु। मलाई कसले के गर्ने भन्ने यो खालको जुन किसिमको अभिव्यक्ति आइराखेको छ, दम्ब आइराखेको छ। र डेलिभरी छैन। फेरि डेलिभरी हेर्नुहुन्छ भने देशको विकासको हेर्नुहुन्छ भनेदेखि ट्रान्सपरेन्सी इन्टरनेसनलले जस्तो संस्थाले नेपालमा भ्रष्टाचार बढेर गएको सबभन्दा भ्रष्ट देशमा दक्षिण एसियामा नेपाल छ र त्यसलाई यहाँका शासकहरूको संरक्षक छ भनेपछि त्योभन्दा ठुलो लाज लाग्ने कुरा के हो? तर उहाँले स्वीकार दिनु भएन। त्यो ट्रान्सपरेन्सी काङ्ग्रेसको सदस्यले गराएको रिपोर्ट हो भनिदिनु भयो। त्यही त तपाईँको काङ्ग्रेसको ट्रान्सपरेन्सी इन्टरनेसनल काङ्ग्रेसको सदस्य हो, उहाँले लेखेर पठाउनु पऱ्यो नि त। उहाँले तपाईँको चाहिँ ट्रान्सपरेन्सी इन्टरनेसनल 100 भन्दा बढी देशमा यसरी रिपोर्ट तयार गर्छ। अब बोल्न त जे बोल्दै पनि भयो। एउटा त्यही तपाईँको डुइङ बिजनेस इन नेपाल भन्ने एउटा थियो, त्यसले चाहिँ अलिकति नेपालको चाहिँ इम्प्रुभ भएको छ भन्दाखेरि देख्यौ हो त्यो डाटा यस्तो छ भनेर देखाइदिनुहुन्छ। अन्तर्राष्ट्रिय संस्थाले समेत मलाई गरिसक्यो, आर्थिक वृद्धि दर मेरो पालामा यति भयो भनेर भन्नुहुन्छ। अनि त्यस्तै अर्को संस्थाले गर्यो भनेदेखि त्यो त बेइमान हो भनेर भन्ने। यो भन्दाखेरि तपाईँको अब तपाईँलाई के भन्ने त भन्नुहोस् त। हाम्रो प्रधानमन्त्रीको पदको गरिमा कहाँ छ डाक्टर साहब? आज मैले ओलीको भने होइन बुझेँ। त्यसैले तपाईँ त्यो पदको गरिमा राख्ने भनेको पद त एउटा निर्जीव हो, एउटा तपाईँको विधि पद्धति संविधानले तयार गरेको एउटा चिज हो। त्यहाँ गएर बस्ने मान्छेले त्यसको गरिमा राखिदिने भने बस्ने मान्छेले हो। त्यो बस्ने मान्छेले गरिमा राखेन भनेर भनेदेखि त्यो पदको गरिमा जान्छ। अहिले जस्तो हाम्रो सम्माननीय राष्ट्रपतिको छ, राष्ट्रपतिको पद भने धेरै गरिमामय पद हो। देशको सबभन्दा एउटा सङ्कट परेको जे परेको बेलामा मान्छेले हेर्ने मनोवैज्ञानिक सुरक्षा जनतालाई दिने के त त्यही पदले हो। अब अहिलेको देखिन के लाग्यो भनेदेखि जे प्रधानमन्त्री कहाँबाट गयो त्यसलाई चाहिँ 2 घन्टा पनि नराखिकन चाहिँ उहाँले ठुइ सही गरेर जुन पठाउनुहुन्छ नि, त्यसले गर्दाखेरि मान्छेको मनमा के राष्ट्रपतिको अफिस भनेको नै के प्रधानमन्त्री कार्यालयको चाहिँ एउटा शाखा त होइन भन्ने मान्छेको मनमा आउनु थाल्यो नि त। त्यसले गर्दा राष्ट्रपतिको पदको गरिमा बढ्यो त। तर एउटा सेरोमोनियल राष्ट्रपतिले कार्यकारी प्रधानमन्त्रीले सिफारिस गरेपछि के नै गर्न सक्नुहुन्थ्यो र? किन हुँदैन? सेरिमोनियल राष्ट्रपतिको मेन उद्देश्य के हो भने संविधानको संरक्षण गर्ने। उहाँ संविधानको संरक्षक हो। संविधानको भोलि कुनै विरोधी आयो भनेदेखि त उहाँलाई त्यत्रो राज्यले चाहिँ सुविधा दिएको छ, वकिलहरू राखेको छ, उहाँले बोलाउन सक्नुहुन्छ। उहाँलाई कुनै कुरामा राय लिनु पऱ्यो भने त उहाँलाई कुनै आपत्ति नै छैन नि त भनेपछि यो संविधानसित जोडिएको यस्तो प्रश्न आउँदाखेरि 2 दिन अरू मान्छेसित बोलाएर राय पनि नलिने अनि तुरुन्त तपाईँ सुरुन्त गरिदिने भन्दाखेरि केही न केही डिजाइन हो भन्ने बुझिन्छ डाक्टर साहब। यो भन्दाखेरि के भनेदेखि त्यो पदको गरिमा कहाँ गयो? न प्रधानमन्त्री पदको गरिमा रह्यो न राष्ट्रपति पदको गरिमा। अब के व्यवस्था धरापमा पर्यो? जब यस्तो हुँदै जान्छ मान्छेको चाहिँ अनि त्यो पदमा त्यो संस्थामा तपाईँको विरोध आउँदै जान्छ होइन, त्यो पदप्रति विश्वास घट्दै जान्छ। विश्वास घटेर मान्छेले विकल्प खोज्छन्। विकल्प भने व्यवस्थाको विकल्प होइन, विकल्प खोज्छन् भन्दाखेरि राजाको टाइममा हुँदाखेरि त राजाले त कमसेकम कतिपय नागरिकताको विधेयकहरू आएको थियो, राजाले चाहिँ सर्वोच्चमा पठाइदिएको थियो, मुद्दा परेर रोक्या पनि थियो भन्दाखेरि राजाले त कमसेकम नेपालको हितको कुरा त हेर्थे नि होला नि त। संवैधानिकै हो, अहिलेको राष्ट्रपति जस्तै हो राजा पनि त्यो बेलामा हेर्थे। तर यहाँ त त्यो केही पनि दिएन। यहाँ त के हो भनेदेखि राष्ट्रपतिको पद पनि कता कता तपाईँको चाहिँ एउटा पार्टीको पद हुने भयो, पार्टीमा पनि एउटा गुटको पद हुने, गुटमा पनि एउटा व्यक्तिको प्रभावमा परेको पद हुने भएपछि यो राष्ट्रमा हाम्रो चाहिँ हेरिदिने, हाम्रो स्वार्थलाई 3 करोड नेपाली जनताको स्वार्थलाई हेरिदिने, त्यसलाई अभिभावकत्व दिने, तिनीहरूलाई मनोवैज्ञानिक सुरक्षाको एउटा वातावरण बनाउने कुन संस्था त? अब त्यही भएर राज संस्थाको खाँचो छ भनेर डाक्टर साहबहरूले एकदमै हाम्रो कारणले त्यही हो। राज संस्थाको नेपालमा खाँचो छ। राज संस्था शासन गर्ने राज संस्था होइन, तर उपस्थितिको राज संस्था। यो पृथ्वीनारायण शाहले बनाएको देश हो, पृथ्वीनारायण शाहले खडा गरेको देश हो। तपाईँको र मेरो जुन पासपोर्ट छ त्यो पासपोर्ट चाहिँ आज त्यही पृथ्वीनारायण शाहको 250 वर्ष अगाडिको चाहिँ अभियानले गरेको देशको कारणले गर्दाखेरि हामी स्वतन्त्र देश भएर बसेका छौँ भने त्यो स्वतन्त्रता त्यो एउटा इतिहासको एउटा गौरवमय जुन परम्परा छ त्यो परम्पराको निरन्तरताको रूपमा भारत र चीनको बिचमा रहेको नेपाल होइन, ठुल्ठुला देशको बिचमा रहेको नेपाल र हिमाल पहाड मधेस तराई सबैको जनताको चाहिँ त्यो संस्थाप्रतिको आस्था, त्यो संस्थाप्रतिको रेस्पेक्ट भन्नुहोस् न, मान गर्ने भएको हुनाले त्यो संस्थालाई राख्नु चाहिँ नेपालको राष्ट्रिय हितको परिप्रेक्ष्यमा आजको असन्तुलित विश्व
आजको असन्तुलित दक्षिण एसिया, आजको भारत र चीनको जुन सङ्घर्ष भइरहेको छ त्यो सङ्घर्षको परिवेशमा र अब पनि पछि पनि हुन्छ यो घट्नेवाला छैन। यो परिवेशमा नेपाललाई एउटा आफ्नो आइडेन्टिटी राखेर नेपालको राष्ट्रियता बचाउनको लागि राज संस्था आवश्यक छ। शासन गर्ने राज संस्था होइन तर संवैधानिक राज संस्था आवश्यक छ भनेर हाम्रो पार्टीले भनेको कारण त्यही हो। हाम्रो पार्टीले व्यापक राष्ट्रिय हितलाई हेरेर भनिरहेको छ यो। तर नि डाक्टर साहब, तपाईँहरूले ठिक छ सडकमा आन्दोलित हुनुहुन्छ, अहिले ६२-६३ को आन्दोलन पछाडि अथवा गणतन्त्र स्थापना भइसकेपछि राज संस्था भन्दा पनि मान्छे डराउँथे। आज सडकमा यी दलहरूका भन्दा ठुला ६२-६३ को आन्दोलनपछि सबभन्दा धेरै जनताको सहभागिता भएको तपाईँको चाहिँ जनताको सहभागिता अस्ति हामीले 17 पुस 17 को तपाईँहरूको कार्यक्रममा त्यति ठुलो ६२-६३ त्यति ठुलो चाहिँ तपाईँ जनताको सहभागिता थिएन कुनै पनि इस्युमा। त्यति ठुलो भएको थियो। एउटामा भयो होला है, गुठीमा भयो होला, त्यसको छोडेर त्यति ठुलो जनताको सहभागिता। तर मैले यो किन जोड्न खोजेँ भने नि डाक्टर साहब, ६२-६३ पछि राज संस्था हिन्दू धर्म भन्न मान्छेलाई डर थियो। तर त्यस्तो बेला डाक्टर साहब जस्तो पुस 17 गते तपाईँहरूले प्रदर्शन गर्नुभयो जहाँ राज संस्थाको तपाईँहरूले माग गर्नुभएको छ। कुनै समय यस्तो थियो ६२-६३ को आन्दोलन हुँदा तपाईँकै पार्टीका अहिलेका एकजना अध्यक्ष यो मुलुकको गृहमन्त्री हुनुहुन्थ्यो र तपाईँहरूकै पृष्ठभूमि हेर्ने भने पञ्चायतकालमा राजासँगै निकट रहेर काम गर्नुभयो, राज संस्था राजावादी भनेर चिनिनुभयो, त्यसपछि पनि तपाईँहरू राजासँगै नजिक हुनुभयो। तर ६२-६३ मा राजा ढल्लै गर्दा काँध थाप्न सक्नु भएन। यो एउटा तपाईँहरूमाथि प्रश्न उठ्छ। अर्को ६२-६३ पछि राज संस्था र हिन्दू धर्म भन्न सक्ने अवस्था थिएन। तपाईँहरू त्यति बेला गणतन्त्रवादी बन्नुभयो, एकदमै खाँटी गणतन्त्रवादी बन्नुभयो, त्यो पनि तपाईँहरूले सहयोग गर्नुभयो। त्यति मात्रै होइन, तपाईँको पार्टीका एकजना अध्यक्षले यो संविधानलाई विश्वकै उत्कृष्ट संविधान मात्रै भन्नु भएन, राष्ट्रपतिको निर्वाचनमा गणतन्त्रको राष्ट्रपतिको समर्थक बस्नुभयो। र अहिले तपाईँहरू सडकमा जनताहरू राज संस्था भन्दै गर्दा जता ढल्को त्यतै मल्को भने जस्तो फेरि राज संस्था चाहिन्छ, हिन्दू धर्म चाहिन्छ भनेर फेरि जनता कहाँ गएर आन्दोलन गर्दै हुनुहुन्छ। यो तपाईँहरूको ताकपरे तिवारी नत्र गोतामे जस्तो भयो भनेर तपाईँहरूमाथि प्रश्न उठ्न थाल्यो। अब के भन्नुहुन्छ जनतालाई? यो त गम्भीर प्रश्न हो नि डाक्टर। ठिक छ तपाईँले प्रश्न सोध्नुभयो, ठिक छ। यो 2000 यो दोस्रो जनआन्दोलनपछि म राष्ट्रिय प्रजातन्त्र पार्टी, म जनशक्ति पार्टी भन्ने थियो, जनशक्ति पार्टी, त्यो राष्ट्रिय प्रजातन्त्र जनशक्ति पार्टी थियो, ठिक छ। सूर्यबहादुर थापा अध्यक्ष हुनुहुन्थ्यो, म त्यसको सहअध्यक्ष थिएँ, हामीहरू थियौँ। र त्यसपछि त्यो बेलामा यो अब के गर्ने त राष्ट्रिय हाम्रो पार्टीले भनेर भन्दाखेरि हाम्रो पार्टी नै हो तपाईँको यो हिन्दू धर्म संविधानमा लेखिनुपर्छ भनेर हामीले प्रस्तावै पेश गरेका छौँ। त्यसकारण धर्मनिरपेक्षता हुँदैन, धर्म सापेक्षता नेपालमा चाहिन्छ र नेपालको पहिचान सनातन हिन्दू राष्ट्र हुनुपर्छ भनेर चाहिँ हामीले प्रस्तावै पेश गरेका छन्। मलाई लाग्छ राष्ट्रिय प्रजातन्त्र पार्टी त्यो बेलामा नेपाल अर्को कमल थापाको नेतृत्वमा उहाँहरूले पनि त्यही नै गरे। उहाँहरूको पनि त्यसमा केही तपाईँको चाहिँ उहाँहरूको दृष्टिकोण पनि त्यही नै हो। हामीहरूको मिलेको थियो, छुट्टै छुट्टै पार्टी भए नि मिलेको थियो। अब तपाईँको यो उसको गणतन्त्रको बारेमा चाहिँ हाम्रो पार्टीमा भित्र त्यहाँ छलफल हुँदाखेरि के भने त्यो बेलामा अध्यक्ष सूर्यबहाजी हुनुहुन्थ्यो। पार्टीले चाहिँ होइन हामीले त्यहाँ जे छौँ हामीले चाहिँ गणतन्त्रमै भन्नुपर्छ भनेर त्यो पार्टीको लाइन पास भयो। यथार्थ हो त्यो, मलाई लुकाउनु कुरा केही छैन। पास भइसकेपछि पार्टीको लाइन अनुसार मैले गएर भने यद्यपि मैले भने यो चाहिँ तपाईँले चित्त बुझेको थिएन होइन, यद्यपि यो ठिक होइन तर पार्टीको लाइन हो, म पार्टीबाटै जानुपर्छ, ठिक छ भनेर म गएर मैले त्यो पनि हो। त्यसपछिका समयमा जब राष्ट्रपतिको चुनाव भएर राष्ट्रपतिको जब क्रियाकलापहरू देखिन थाल्यो, राष्ट्रपतिको क्रियाकलाप देखिन थालेपछि हामीलाई एउटा कुरा के महसुस भयो भने यो देशमा वास्तवमा राष्ट्रपति भनेको चाहिँ साँच्चीकै निष्पक्ष हुन सक्दो रहेछ, राष्ट्रपतिलाई प्रयोग हुँदो रहेछ, पार्टीले प्रयोग गर्दो रहेछ र वास्तवमा नेपालको संरक्षक भनेर रहने, नेपालको जनताको संरक्षक भनेर रहने जुन हाम्रो परम्परागत राज संस्था हो त्यसलाई चाहिँ हामीले नराखिकन चाहिँ नेपालको राष्ट्रियता बलियो हुन सक्दो रहेछ भनेर त्यसपछि हामीले लाइन चेन्ज गरे हो होइन। लाइन चेन्ज गरेर अहिलेको एकजना अध्यक्षले त राष्ट्रपतिको समर्थक बस्नुभयो, त्यति मात्रै होइन विश्वको उत्कृष्ट संविधान भन्नुभयो, त्यति मात्रै होइन त्यो पटक पटक मन्त्री पनि हुनुभयो भनेपछि कसरी तपाईँहरूले संविधानको विरोध गर्ने, राज संस्थाको फेरि वकालत गर्ने होइन। त्यो बेलामा के भयो भन्ने कुरा त म त्यो उहाँहरूले के गरेको भन्ने बेला म संसदमा थिएँ। जिम्मेवारी त तपाईँले पनि लिनु पर्यो नि, अब एउटै पार्टी म संसदमा थिइनँ तपाईँको अघि। त्यो बेला वास्तवमा त्यो प्रधानमन्त्री
विद्यादेवी भण्डारीलाई चाहिँ राष्ट्रपति मान्य अहिले सम्मान्यजीलाई चाहिँ उहाँको चाहिँ प्रस्तावक समर्थक को बसे भन्ने कुरामा चाहिँ त्यो बेला म संसदमा थिइनँ, म आफू चाहिँ थिइनँ। अघि तपाईँ हुनुहुन्न थियो तर जिम्मेवारी त अब त भयो नि तपाईँको पनि पार्टी एउटै भएपछि। होइन त्यो तपाईँको अब त्यो बेलाको राजनीति के परिवेशमा भयो त्यसलाई धेरै कुरा त्यतापट्टि नगरौँ। अघि मेरो चाहिँ भनाइ के भने अहिले हामी चाहिँ तपाईँको चाहिँ नेपालको अहिलेको परिवेशमा संवैधानिक राज संस्था र नेपालको पहिचान सनातन धर्म नेपालको पहिचान हुनुपर्छ भन्ने कुरामा चाहिँ हामीमा एक भएर हामी हिँडेका छौँ। हामी एक भएर हिँडेका छौँ। तपाईँले भन्नु होला, तपाईँले भन्नु फेरि पहिले त थिएन नि यो बेला भयो भनेर। यो त के भनेर भनेदेखि चाहिँ त्यो बेलामा अहिलेको आवश्यकता अनुसार चाहिँ यो आवश्यक छ है। अहिलेको आवश्यकता जुन हामीले कल्पना गरेका थियौँ राष्ट्रपति कस्तो हुनुपर्छ भन्ने कल्पना गरेका थियौँ त्यो पनि नहुने देखियो। झन् अहिले सम्मान्य विद्या भण्डारीजी आइसकेपछि त त्यो संस्थाको नै कहाँ पुग्यो, कहाँ एउटा चाहिँ कार्यकारीको अङ्ग जस्तो भएर बसिरहेको छ। यो बेलामा एउटा सबैले मान्ने चाहिँ संस्था चाहिँ चाहिन्छ भन्ने कुरामा हाम्रो पार्टीको चाहिँ एक मत छ अहिले। त्यसैले यसमा कसले के गरेको थियो, कसले के गरेको थियो हैन, हामीले प्रश्न सोध्न त मिल्यो नि डाक्टर साहब। तपाईँले प्रश्न सोध्न पनि मिल्यो, मेरो जवाफ पनि यही हो। हैन, मैले अझै जान्न खोजेँ, अझै मलाई गहिराइमा पुग्न मन लाग्यो। मैले ताकपरे तिवारी नत्र गोतामे भने नि जस्तो मैले 62-63 सालमा त्यत्रो उभार देख्नुभयो, ओहो अब त गणतन्त्रवादी नहुने भने हामी नै सखाप हुने, राजनीति नै ध्वस्त हुने ठानेर तपाईँले राजालाई किन कान नथापे त? त्यति बेला गणतन्त्रवादी होइन हामी, राज संस्थावादी हो भन्न पर्थ्यो नि डाक्टर साहब। होइन, त्यो बेलामा तपाईँको मैले भने नि त तपाईँलाई भने म पार्टीभित्र थिएँ, पार्टीले निर्णय गर्यो, त्यसलाई मैले लिएर गएँ। तपाईँले त्यसलाई ठिक ठान्नु बेठिक त तपाईँको जजमेन्ट हो। तर कमजोरी त हो नि तपाईँको जजमेन्ट हो, अवसरवाद भन्छन् क्या डाक्टर साहब, तपाईँको जजमेन्ट हो। तर कतिपय कुराहरू तपाईँको समयको प्रभावमा परिवर्तन हुँदै जान्छन्, परिवर्तन भएर पनि गएको छ। सुन्नुहोस् न, परिवर्तन हुँदै तपाईँको देशको आवश्यकता अनुसार तपाईँले एउटा कुरा ठिक छ अहिले भनेर भन्नुहुन्छ, तर भोलि गएर चाहिँ त्यसले काम गरेन अर्को प्रयोग गर्नुहुन्छ नि तपाईँले। त्यति बेला अड्या भए त कम्तीमा राज संस्था जोगिन्थ्यो, गर्नुहुन्छ नि। त्यो बेलामा राज संस्था त हामीले त अब राजा त्यो बेलामा ज्ञानेन्द्र सरकार हुँदाखेरि हामीले के सल्लाह दियौँ के दियौँ भन्ने कुरा त्यो अहिले इतिहासको गर्वमै छ। अहिले हामी नजिक सार्वजनिक गर्न मिल्दैन, अहिले नजिक छौँ। होइन, यो त्यो बेलामा त यो जुन तरिकाले शासन लिएको त्यो ठिक भएर नै भनेको थियो, सबैले भनेको थियो त्यो बेलामा। उनलाई अप्ठ्यारो पर्दा तपाईँले सहयोग गर्नु भएन, आज फेरि तपाईँहरू उनकै नाम बेच्दै हुनुहुन्छ नि त डाक्टर साहब। उनको नाम बेचेको यो राज संस्था भनेको छु मैले तपाईँले एउटा कुरो भन्छु, यो इन्स्टिट्युसन हो। राजतन्त्र भनेको छैन, राज संस्था भने एउटा इन्स्टिट्युसन हो। राष्ट्रपति भनेको एउटा इन्स्टिट्युसन हो, राष्ट्रपतिको पद भने पनि एउटा संस्था हो। त्यो राष्ट्रपतिको संस्थाले नेपालको जुन जिम्मेवारी हो, नेपाली जनतालाई अभिभावकत्व दिने र संविधान संरक्षण गर्ने जिम्मेवारी पुरा गर्न सकेन। अहिले फेलियर भएको छ, टोटल फेलियर भएर गएको छ। त्यसकारण अहिलेको परिप्रेक्ष्यमा राज संस्था जसले चाहिँ 47 सालदेखि चाहिँ तपाईँको चाहिँ 8-10 वर्षमा त पूर्णतया संवैधानिक राज संस्था भएर चाहिँ देशलाई त एउटा आधार त दिएको हो नि त। भने त्यो खालको राज संस्था चाहिँ नेपालको लागि आवश्यक छ। नेपालको विशिष्टता त्यही हो। त्यसकारण जानुपर्छ भनेर हामीले त्यो निचोडमा अहिले पुग्यौँ। हामीले त्यो निचोडमा पुगेर त्यो अनुसार विगत 3-4 वर्षदेखि हामी निरन्तर लागिरहेछौँ। हो, ठिक छ डाक्टर साहबले प्रश्न पार्नुभयो, म किन गणतन्त्रमा सहभागी हुन पुगेँ, बाध्यता भयो मेरो एक्लो, ठिक छ, त्यो पनि मान्यो। तर तपाईँको पार्टीका एकजना अध्यक्ष कमल थापा, म नामै लिएर भने, उहाँले 64 को चुनावमा 4 सिट ल्याउनु भयो, 70 को चुनावमा गाई चिन्ह ल्याएर हिन्दू धर्मको नाम बेचेर उहाँले चाहिने 25 सिट ल्याउनु भयो। तर अघि भने जस्तो राष्ट्रपतिको समर्थक बनिसकेपछि, गणतन्त्रको संविधानलाई उत्कृष्ट संविधान भनिसकेपछि र मन्त्रीको लाभ लिइसकेपछि त उहाँले त जनताले यस्तो तपाईँले हैन 74 मा त पत्याएन नि त डाक्टर साहब। तपाईँले फलानुको चाहिँ गाईको बेचेर सेचेर भन्ने शब्द त्यही भन्छन् बाहिर, प्रयोग नगरौँ तपाईँको, होइन प्रयोग नगरौँ। त्यो हिन्दू धर्मको कुरामा त उहाँहरूले कहिले छोडेकै छैन, सुरुदेखि नै त्यही नै हो, दुःखकै बेलामा पनि बसेकै हो। यसकारण चाहिँ बेच्यो सेच्यो भन्ने कुरा चाहिँ तर बाहिर त के भन्छन् डाक्टर साहब, म त्यो शब्द त प्रयोगै गर्दैन। नगरौँ। अब अरू कुराको हकमा चाहिँ मलाई के लाग्छ भनेदेखि आजको हाम्रो स्थितिमा आज हामी सबै एक भएर यो लाइनमा यो स्थितिमा देशको लागि आवश्यक छ भनेर गएका छौँ। तपाईँले अब यो कुरा गर्नुहुन्छ भने कतिपय नेकपाकै के सिद्धान्त थियो कहाँ पुगेको छ, होइन माओवादीकै के सिद्धान्त थियो कहाँ पुगेको छ अहिले भन्नुहोस् त तपाईँको। होइन, मैले यो किन भने नि डाक्टर सुन्नुहोस्, मैले भन्नु खोजेँ के भने त्यसैले त्यही कुरामा मात्र स्टिक गरेर हुँदैन कि देशको आजको अहिलेको परिस्थितिमा हामीले लिएको एजेन्डा ठिक छ कि छैन। हामीलाई के लाग्छ भनेदेखि हामीले लिएको एजेन्डा हामी तपाईँको 2टा पार्टी मिलेर जुन एजेन्डा ल्याएछौँ त्यो ठिक छ।
र त्यसले नै नेपालले निकास दिन्छ भन्ने हाम्रो दृष्टिकोण। मैले यो किन मात्रै मैले एकचोटि सोध्छु डाक्टर साहब, अनि म अर्को विषयमा प्रवेश गर्छु। यो किनभने म अरू कहाँ पनि जान्छु, जस्तो राजावादी भनेर अहिले तपाईँहरू मात्रै एउटा पार्टीको रूपमा हुनुहुन्छ, अहिले अभियन्ताहरू पनि हुनुहुन्छ। केही अभियन्तासँग तपाईँले नुवाकोटमा गर्नुभयो, त्यहाँ पनि उल्लेख्य जनताको उपस्थिति भएको मैले देखेको थिएँ। उहाँहरूले के भन्नुहुन्छ भने अरू सबै ठिक छ, तर कमल थापाले धोका दिए, हिजो त्यत्रो सिट ल्याए, गणतन्त्रवादी भए। यो मुलुकमा राजतन्त्रवादी र हिन्दूवादी कमल थापा होइनन्, उनी एक नम्बरको गणतन्त्रवादी हुन् भन्छन् के? यो चाहिँ तपाईँको आलोचना गर्नेले आलोचना गर्छन्, हामी आफ्नो कामले आफ्नो मेसेज लिएर हाम्रो दृष्टिकोण लिएर हामी गइरहेको। त्यसमा एकजुट हुनुहुन्छ अब कुनै एकजुट छ। तर उहाँले हेटौडामा गएर यो हलो चिन्ह राख्नु मेरो बाध्यता थियो, प्रकाशजी र पशुपतिजीको मन राख्नलाई गर्दै आउँ, म त गाईमै हो। तिहारको दिन पनि उहाँले बडो दुःख व्यक्त गर्नुभयो। चिन्हकै बारेमा तपाईँहरूको बिचमा ठुलै विमति छ जस्तो देखिन्छ अझै? होइन, अब हामीहरू चाहिँ हलो लिएर गएको थियौँ, हलो हुनुपर्छ भन्ने हाम्रो छलफलको क्रममा चाहिँ हामी एउटा सहमतिमा पुग्यौँ। त्यसलाई त्योभन्दा बढ्ता अहिले उहाँले मनले नमान्ने पनि म बाध्य भएँ। उहाँले के भन्नुभयो कसो भन्नुभयो त्यो मैले हेरेको छैन। तर हामी अहिले चाहिँ हलो चिन्ह लिएर हामी हिँडेका छौँ। त्यसमा हामी सबैको सहमति छ, सद्भाव छ, सहमति छ र एउटा एकताबद्ध भएर हामी हिँड्ने प्रयासमा छ। तर नेकपाको जुन थ्योरी थियो, अध्यक्ष द्वयको थ्योरी, त्यो त फेलियर भयो। तपाईँहरू कहाँ झन् 3वटा अध्यक्षको थ्योरी छ। 2टा फेलियर भयो भन्दैमा 3टा फेलियर हुन्छ। 3टा झन् गाह्रो होला नि त डाक्टर साहब। 3टा फेलियर हुन्छ भन्ने पनि त छैन नि, ग्यारेन्टी त छैन, तर झन् गाह्रो होला भन्ने पनि छैन। त्यो गाह्रो कुरालाई मिलाउँदै लैजाने, गाह्रो कुरालाई तपाईँको चाहिँ सबै कुरा सिधा हाइवे जस्तो जान्छ भन्ने छैन। कहीँ बम पनि आउन सक्छन्, कहीँ ढाङरेङ्ग पनि हुनसक्छ, तर त्यसलाई सम्हालेर मिलाएर जुन तपाईँको ओभरअल लक्ष्य हो नि, यो लक्ष्य, यो देशप्रतिको लक्ष्य, यो देशप्रतिको उन्नति गर्ने लक्ष्य, सामाजिक न्याय ल्याउने लक्ष्य, यो देशमा रहेका जनजाति, आदिवासी, दलित सबैलाई माथि ल्याएर सामाजिक न्याय कायम गर्ने लक्ष्य र देशलाई समृद्ध बनाउने लक्ष्यमा त हामी सब एक छौँ नि त। त्यो काम गर्नको लागि पनि हाम्रा यी एजेन्डाहरू लिएर हामी जाँदैछौँ। अहिले त तपाईँहरू गजब नि मर्निङ वाक पनि अध्यक्ष त्रयसँगै गएको देखिन्छ, साह्रै मिलेको देखिन्छ, छलफलमा पनि जुनमा छ। यो राम्रो पक्ष हो, सकारात्मक पक्ष हो। तर प्रचण्ड ओली जस्तो भयो भने फेरि के गर्ने? अब गीता छुने पनि कतिपटक गीता छुने गाह्रो छ नि डाक्टर साहब। कतिपटक छुने? उनीहरूले त छुवा छैन, उनीहरूले त छुवाएनन् होइन। के अरे मार्क्सको दास कापिताल पनि छुवा छैनन्। तपाईँहरूले गीताले यसपालि त्यो रसायनले जोडिरहला सधैँ? होइन, हामी मिलेर काम गरिराखेका छौँ। तपाईँको मिलेर काम गरिराखेका छौँ, मिलेर हामी जाने हाम्रो अठोट छ होइन। संसारमा सबै कुराको ग्यारेन्टी त कसले लिन सक्छ र हेर्नु के हुन्छ भन्न सकिँदैन होइन संसारमा। तर अहिलेसम्म हामी चाहिँ के भनेदेखि एउटा हाम्रो आफ्नो दृष्टिकोण चाहिँ यो राष्ट्रको अहिलेको जुन किसिमबाट नेपाल कम्युनिस्ट पार्टीले जुन किसिमबाट तपाईँले एक किसिमले भन्छु नेपाल जनतालाई धोकै दिएको छ। नेपाली काङ्ग्रेस एउटा ठुलो पार्टी हुँदाहुँदै पनि, ठुल्ठुला नेताहरू हुँदाहुँदै पनि जुन किसिमबाट उहाँहरूले अहिले प्रजातन्त्रलाई एउटा चाहिँ प्रतिपक्षको जुन सशक्त भूमिका खेल्नुपर्ने हो त्यो उहाँले खेल्न सक्नु भएको छैन। जनता निराश छन्। यो बेलामा एउटा राष्ट्रवादी प्रजातान्त्रिक शक्ति जसले सबै नेपालीहरूलाई हिमाल, पहाड, तराई, मधेस सबैलाई चाहिँ लिएर जान सक्ने र परम्परालाई पनि बोक्ने, परम्पराका राम्रा कुराहरूलाई निरन्तरता सहितको गतिशीलता भनेको छ हामीले। के तपाईँको निरन्तरता सहितको गतिशीलता, राम्रा कुरा जसले देशलाई अडाएको छ त्यसलाई पनि बोक्ने होइन। र यसमा म तपाईँलाई एउटा कुरा भन्छु, अहिले नेपाली काङ्ग्रेसकै साथीहरूलाई म के कहिले भन्छु भने बिपी कोइरालाको मेलमिलापको तपाईँले फेसबुकमा पनि लेख्नु भएको, बिपी कोइरालाको हेर्नुहोस् न, बिपी कोइरालाले भनेको पनि उनलाई त्यतिको सङ्घर्ष हुँदाखेरि पनि कहिले पनि राज संस्थाको विरोधमा बोलेनन्। र उनले के भन्यो भने जहिले पनि नेपालको राष्ट्रिय एकता है सबभन्दा ठुलो कुरो देश हो, देशको राष्ट्रिय एकताको लागि प्रजातन्त्र पनि चाहिन्छ, संवैधानिक राज संस्था पनि चाहिन्छ भन्दाखेरि एक किसिमले त अहिले त हामी त्यही बोके जस्तो लागिरहेछ मलाई। बिपीको लाइनमा तपाईँहरू पुग्यो होइन लाइन हो भन्नुहोस् नभन्नुहोस्, तर देशको चिन्तन चाहिँ आवश्यकता त्यतापट्टि छ। संवैधानिक राज संस्था, राजासहितको प्रजातन्त्र र तपाईँको चाहिँ हामीले अर्को कुरो भनेको छौँ के भने नेपालको पहिचान सनातन हिन्दू राष्ट्र। मलाई लाग्छ यसले गर्दाखेरि चीन र भारतको बिचमा बसेको जुन एउटा तनावको क्षेत्रमा हामी छौँ नि, हामीलाई सन्तुलन राख्न, हाम्रो परराष्ट्र नीतिमा सन्तुलन राख्नको लागि पनि मद्दत गर्छ। हेर्नुहोस् अहिले आएर बुझ्नुभयो, तर हिजो बिपीलाई फाँसी दिनुपर्छ भन्नेहरू पनि तपाईँहरूकै वरिपरिका मान्छेहरू हुनुहुन्थ्यो। आज बिपीको सिद्धान्तले तपाईँहरूलाई यति धेरै छोएछ, हिजै छोइदिया भए त आज देश यस्तो हुन्थेन। बिपीले त्यो बेलामा होइन नाम नलिउ, तर भए हो नि त डाक्टर साहब। बुझ्यो त्यो बेलामा के भएको थियो भन्ने कुरा तपाईँहरू अनुसन्धान गर्दै गर्नुहोस्। भूमिगत गिरो सिरो के थिए दरबारभित्र अनुसन्धान गर्दै गर्नुहोस्। अहिले म वर्तमानमै इन्ट्रेस्ट छ मलाई। ल ठिक छ, म त्यता गएन। अब त्यसो हो भने नि डाक्टर साहब, जस्तो तपाईँहरूको आन्दोलन भयो पुस 17 गते, त्यो प्रधानमन्त्री केपी ओलीको कु
अथवा अलोकतान्त्रिक कदम अथवा असंवैधानिक कदमको विरुद्ध थियो कि राज संस्थाको पुनर्स्थापनाको लागि थियो? होइन, हाम्रो एजेन्डा त राज संस्थाको पुनर्स्थापना र नेपालको पहिचान सनातन हिन्दू राष्ट्रको रूपमा त्यो हाम्रो एजेन्डा त हुँदै त्यसैको पक्षमै हो। तर देश भने त त्यो एजेन्डा हो भनेदेखि देशका त अरू कुरा छन्, नेपालका जनजीविकाका प्रश्नहरू छन् नि, नेपालका प्रजातन्त्रको प्रश्न छ नि, नेपालको राष्ट्रियताको प्रश्न छ नि, त्योसँग गएर अरू सरकार जोडिन्छ, त्योसँग गएर संविधान जोडिन्छ, त्योसँग गएर राजनीति जोडिन्छ। त्यो जोडिएको परिप्रेक्ष्यमा चाहिँ अहिले जुन संविधानमा जुन किसिमको हरकत हाम्रो सम्माननीय प्रधानमन्त्रीले गर्नुभयो त्यो हरकत चाहिँ नेपालको संविधान अन्तर्गत असंवैधानिक हो। तर पनि हामी त्यही नेपालको संविधान अन्तर्गत शक्ति पृथकीकरणको सिद्धान्त अनुरूप खडा भएको जुन सर्वोच्च अदालत छ त्यसले भनेको निर्णयलाई मान्नुहुन्छ? हामीले हेरेर जानुपर्छ। तर असंवैधानिक भन्नुभएको छ तपाईँहरूले? असंवैधानिक नेपाली काङ्ग्रेसले नि भनेको छ, प्रचण्ड माधव नेपाल समूहले नि भनेको छ। सामूहिक गठबन्धन आन्दोलन किन हुन नसक्यो? होइन, हामीले असंवैधानिक भनेका छौँ। असंवैधानिक भनेर तपाईँको चाहिँ सर्वोच्चको निर्णय त पर्खनु पर्यो नि। सर्वोच्चले चाहिँ हुँदैन यो असंवैधानिक हो भनिसकेपछि संवैधानिकै हो भनेर गयो भनेदेखि त्यो बेला सङ्घर्षै गर्नुपर्ने स्थिति आउँछ। एक ठाउँमा आउनुहुन्छ काङ्ग्रेस तपाईँ, अनि त्यो बेलामा के होला भन्ने कुरो, त्यो बेलामा त आखिर त यो संविधान सर्वोच्चले भने निर्णय पनि मान्दिनँ भनेर कोही जान थाल्यो भने त हुन त अहिले प्रधानमन्त्रीले सर्वोच्चले 1% पनि यो चाहिँ हुँदैन भनेर सर्वोच्चको फैसला उहाँले नै गरिदिन थाल्नु भएको छ। अहिले एक किसिमले बडो चिन्ता लागिरहेको छ। हरेक दिन उहाँ त्यो बोल्नुहुन्छ कि जुन कुरो चाहिँ वास्तवमा कार्यकारीले त मैले हेर्दाखेरि के भने यो अब मुद्दा सर्वोच्चमा गएको छ, हामीले निर्णय गऱ्यौँ, सर्वोच्चले गरेको निर्णयलाई सबैले पर्खाउनुपर्छ भन्नु मलाई लाग्छ एउटा डिग्निटी हुन्थ्यो, मर्यादा चाहिँ त्यो। उहाँले त सर्वोच्चले यस्तो निर्णय गर्नै सक्दैन भनेर भन्नुको मतलब त त्यो भोलि सर्वोच्चले गर्यो भने पनि म त्यसलाई चुनौती मान्दिनँ भन्ने शैलीमा जाने देखियो भन्ने अर्थ आयो होइन, भन्ने अर्थ आयो। त्यस्तो अर्थतिर जान थाल्यो भनेर भनेदेखि सारा देशै उठ्छ, सबै एक हुनुपर्ने स्थिति आइहाल्छ नि। अनि नि डाक्टर साहब, म अब धेरै लामो गर्ने लम्ब्याउने विषयमा छैन, तर केही महत्त्वपूर्ण विषय छ। तपाईँहरूले के भन्छन् भने पार्टी मिलेर एकजुट हुनुभएको छ, प्रधानमन्त्री ओलीले जे कदम गर्नुभएको छ भित्र तपाईँहरूले त्यसलाई वाह वाह गर्नुभएको छ। चुनावमा जाने बेला यही हो, हामी एक ठाउँमा छौँ, बाहिर तपाईँहरूको आन्दोलन चाहिँ हात्तीको देखाउने दाँत मात्रै हो, किनभने अब वैकल्पिक शक्ति बन्ने भनेर तपाईँहरूले भनिरहनु भएको छ। संसदमा त्यति उपस्थिति पनि छैन तपाईँहरूको, तर प्रधानमन्त्रीले 2 वर्षै अगाडि हामीलाई यो मैदान दे, चुनावमा जानुपर्छ ठिक गरेका छन् ओलीले भनिरहनु भएको छ नि भित्रभित्रै। छैन तपाईँको यो चाहिँ मलाई दुःखको साथ भन्नुपर्छ, यो तपाईँले पत्रकारको मनगढन्ती कुरा हो। अहिले मैले जे भनेको छु त्यसको भित्र केही पनि छैन, यथार्थता हो। देशको स्थिति हेरेर, देशको अवस्था हेरेर, नेपाली जनताको हितको परिप्रेक्ष्यमा नै एउटा राष्ट्रिय पार्टीको हैसियतले भनिरहेको छ। निश्चित रूपमा चुनावमा चाहिँ हामी बढी से बढी मत ल्याउँ भन्ने त हामीलाई छ। 2048 सालमा हामी चाहिँ 3 सिट आएको थियो, 2051 सालमा 20 सिट ल्याउनुभयो। 20 सिट मात्रै होइन, 19% मत ल्याएको थियौँ हामीले, 19% मत ल्याएको थियौँ। अब हामी त्यसलाई बढाएर थियौँ भने 30% मत ल्याउने आँट गरेको छ मैले, 30%। त्यही भएर चुनाव चाहिएको छ नि त तपाईँहरूलाई। होइन, चुनाव भने त के भयो, चुनाव त हुन्छ, चुनाव त 5 वर्षमा त हुन्छ होइन, 5 वर्ष हुन्छ। तर तपाईँलाई रिस उठिया छ भनेर भने, तपाईँलाई यसले मेरो चाहिँ बेइमानी गरेको छ, रिस उठिया छ भनेर सडक आएर कसैले पिट्न त पाउनुहुन्न नि, विधि र प्रक्रिया हुन्छ नि। त्यसको विरोधमा तपाईँहरू हुनुहुन्छ हो। त्यसैले के भने कि त संविधानमा लेखिदिनु पऱ्यो कि सम्मान्य संविधानमा जुनसुकै कुरा लेखिएको, प्रधानमन्त्रीले बारेको अधिकारको बारेमा जुनसुकै कुरा माथि लेखिएको भए तापनि सम्मान्य प्रधानमन्त्री खड्गप्रसाद ओलीजीले निर्णय गरिसकेपछि त्यो चाहिँ त्यही नै लागू हुन्छ भने कि लेखिदिनुहोस् न। त्यो मान्ने हुन्छ तपाईँहरूले? त्यो होइन, त्यो संविधानमा लेखेर संविधानको संसदले मान्यो भने त हामीले पनि मान्नु पऱ्यो नि त। त्यसो भने नि डाक्टर साहब, प्रधानमन्त्री ओलीले भने जस्तो वैशाख 17 र 27 मा चुनाव सम्भव छ, उहाँले गर्ने चुनाव गर्नुभयो, अथवा प्रचण्ड नेपालले भने जस्तो यो नगर्ने चुनाव हो, के हो यो पनि म तपाईँको टिप्पणी गरिदिने यसमा हेर्नुहोस् अघि उहाँहरूले चाहिँ के आधारबाट गर्नु, के आधारबाट भन्नुभयो, अब सर्वोच्च अदालतले कति समय लगाउने हो, के हो कसो हो भन्दाखेरि यो खालि समय लिने खोजेको अथवा आफ्ना विरोधीहरूलाई तलाउनु खोजे पनि हुनसक्छ। त यसमा पनि मैले सिन्सियरिटी चाहिँ देखिरहेको छैन र एक किसिमले तपाईँको जुन किसिमबाट अभिव्यक्तिहरू उहाँहरूको आउँछ नि, म अहिले पनि भन्छु फेरि तपाईँले एकताली, प्रधानमन्त्रीले चाहिँ 1% पनि सर्वोच्चबाट यस्तो हुने चान्स छैन भनेर भन्नुको मतलब त त्यो चाहिँ साह्रै गम्भीर कुरा हो। केही न केही डिजाइन छ भन्ने साह्रै गम्भीर कुरा हो, किनभने सर्वोच्चको अपमान गरे हो, त्यो अवमूल्यन गरे हो सर्वोच्चको। आफू पनि झगडिया हुनुहुन्छ फेरि प्रधानमन्त्री, आफू झगडिया भएर, कार्यकारी प्रमुख भएर त्यसो भन्ने त अवमूल्यन गरेको हो। त्यो चाहिँ अधिनायकवादी प्रवृत्ति भनेको त्यही हो। अधिनायकवादी प्रवृत्ति भनेको अनुदार प्रजातन्त्रको नाउँमा अनुदार प्रजातन्त्र भनेको त्यही हो। र अहिले संसारमा अलि हुर्किन लागेको पनि त्यही देखिन्छ, केही ठाउँमा देखिया छ। यो भुमरीमा नेपाललाई उहाँले पार्नुभयो भनेदेखि त्यो चाहिँ देशको लागि ठुलो दुर्भाग्य हो। अर्को नि डाक्टर साहबको एउटा स्टाटस मलाई बडो मन परेको थियो र यो अलिकति मर्मस्पर्शी पनि छ। जस्तो पहिले बुढापाका भन्थे
बाँचे सबै देखिन्छ। आज फेसबुक फोटोमा भूपू प्रधानमन्त्रीहरू प्रचण्ड र माधव नेपाल सडकमा पलेटी कसेर बसेका थिए। पहिलेका बुढापाकाले भनेको कुरा सत्य रहेछ। यो के भन्नु खोज्नुभएको थियो? यसको विपक्षीको कसको ढाडमा टेकेर बन्दुक हान्ने भन्ने उहाँहरूको बन्दुक बाहेक केही थिँदै थिएन होइन। बन्दुक बोकेर हिँड्नु भयो, बन्दुकै सबै कुरा सत्ताको लागि चाहिने के त बन्दुक, सिद्धान्त, बन्दुक र पैसा होइन। तिनवटा कुरा नै हो। अहिले प्रचण्डजीलाई सोध्नु भने पनि मलाई लाग्छ उहाँहरूको थिङ्किङ त्यही थियो। सिद्धान्त बन्दुक, उहाँहरूको सिद्धान्त पनि छैन, बन्दुक पनि छैन। बिचराहरू चाहिँ अब त्यो पिछोडमा बस्नुपर्ने स्थिति आयो भनेपछि के भनेदेखि यो त ठुलो परिवर्तन भयो नि त, भयो नि त। तिनजना भूपू प्रधानमन्त्री प्लेटी मारेर बस्नुपर्ने दिन आयो भन्नुभयो। एक किसिमले त्यो उहाँहरूको आँटै पनि हो भन्छु म। हामी यति परिवर्तन भइसकेछौँ, अब संवैधानिक किसिमबाट हामी जान्छौँ भनेर देखाएको त हो नि त। त्यसलाई पोजिटिभ लिन पनि सकिन्छ, तर कालखण्डको हिसाबले हेर्दाखेरि कहाँबाट कहाँ पुग्यो भनेर पनि भन्न सकिन्छ। त्यही हो। तर बाँध्नुपर्छ के देखिन्छ भने बुढापाकाले भने जस्टिफाई भयो भने जस्टिफाई भयो नि। 12 वर्ष अगाडि 14-15 वर्ष अगाडि यहाँ आउँदाखेरि के थियो, कस्तो थियो? सिक्लेसबाट हेलिकप्टरबाट बालुवाटारमा झर्दा प्रचण्डको हालत कहाँ थियो? अब अहिले आज चाहिँ आउँदाखेरि के भने त्यसलाई तपाईँले नेगेटिभमा पनि हेर्न सक्नुहुन्छ, पोजिटिभमा पनि हेर्न सक्नुहुन्छ। पोजिटिभमा के भनेदेखि यो संवैधानिक व्यवस्था अन्तर्गत त्यसलाई मानेर अब चाहिँ संविधानको परिधिभित्र हामी काम गर्छौँ भनेर देखाएको एउटा सकारात्मक कुरो पनि हुनसक्छ। त्यसलाई त्यसरी पनि व्याख्या गर्न सकिन्छ। होइन भनेदेखि कुन सिद्धान्त लिएर कहाँ थियौ, सिद्धान्त पोलेर खायो र अहिले कहाँ पुग्यो भन्दा पनि सकिन्छ। त्यो चाहिँ आफ्नो दृष्टिकोण हो। अनि प्रचण्ड यति बेला श्रीमतीको उपचारका लागि भारत भ्रमणमा हुनुहुन्छ। उहाँको श्रीमतीको स्वास्थ्य लाभको कामना हामी कार्यक्रम मार्फत गरौँ, यो एउटा हाम्रो मानवीय गुण पनि हो। तर कतिपयले प्रचण्डको एक तीरले दुई ठाउँ शिकार हान्ने तय पनि हो। एउटा श्रीमतीको उपचार त छँदैछ, त्यहाँ भारतीय नेताहरूसँग भेटघाट भएर जस्तो केही दिन अगाडि भारतसँग मद्दत माग्नु भएको छ प्रचण्डले। केपी ओलीले त हामीलाई बर्बादै बनाए। यो चाहिँ हेर्नुहोस्, यो चाहिँ उहाँहरूको पारिवारिक कुरामा उहाँको श्रीमती बिरामी हुनुहुन्छ, सबैलाई थाहा छ। त्यसको ट्रिटमेन्टको लागि अमेरिका पनि गएको हो। अब श्रीमतीलाई लिएर औषधि गराउन जानु त एउटा हस्बेन्डको त त्यतिमा मात्रै बुझ्यो होइन, एउटा हस्बेन्डको त कर्तव्य हो नि त्यो त। तर राजनीति जोडे क्या मान्छेहरूले त्यहाँ। मलाई के लाग्छ भने राजनीतिक व्यक्तिले जे गरे पनि जोडिन्छ, तर यसलाई चाहिँ त्यो मानवीय र एउटा पारिवारिक उसबाट त्योभन्दा बाहिर चाहिँ जानु चाहिँ उपयुक्त लाग्दैन मलाई। अब अन्तिममा एउटा प्रश्न सोध्छु डाक्टर साहब, अनि हामी छुटौँ। त्यो प्रश्न के हो भने डाक्टर साहबहरू राज संस्था पुनर्स्थापनाको आन्दोलनमा हुनुहुन्छ। त्यो तपाईँहरूले अब मोही माग्ने ढुङ्ग्रो लुगाउने गरे जस्तो लुगाउनु भएको छैन, प्रष्ट भनिसक्नुभयो। पहिला त चपाएरै बोल्नुहुन्थ्यो, अब चाहिँ जनता। मैले त आफूले निर्णय गरेपछि कहिले पनि चपाएर बोलेको छैन। मैले त लेखेको छु, तपाईँको दर्जनौँ लेख लेखेको छु पृथ्वीनारायण शाहको टाइमदेखि अहिलेसम्म किन राज संस्था चाहिन्छ भनेर। त्यो बेलामा हेर्नुहुन्छ भनेदेखि मैले जति कसैले लेखेको छैन, बोलेर हिँडेको छु। त्यस कारण चपाउने कुरै छैन। तर पार्टीका केही अध्यक्षहरूले चपाउनु भएको थियो, त्यो प्रष्ट भइसक्यो। अब केपी ओलीले सङ्घीयता पनि मास्दै हुनुहुन्छ। केपी ओलीले हिजो गणतन्त्र आउनु भनेको बैलगाडा चढेर अमेरिका जानु हो भन्नुभएको त्यो क्लिप डाक्टर साहबले नि सुन्नु भएको छ। अब प्रदेश सरकार पनि विघटनको तयारीमा हुनुहुन्छ अरे। यति गर्दा 47 सालको संविधान बिउताउने र राज संस्था पुनर्स्थापित गर्ने लाइनमा अथवा राष्ट्रपति शासन मार्फत केपी ओली त्यो लाइनमा हुनुहुन्छ भन्ने कुराहरू कतिपयका विश्लेषण सुनिन्छ। यो त डाक्टर साहबहरूलाई हावाले के अरे बढाउनु पर्ने कसिङ्गर हावाले उडाइदिए जस्तो हुन्छ। यो चाहिँ तपाईँले के भने यसको यो के हो भनेर चाहिँ यथार्थ चाहिँ तपाईँले केपी ओली सिधै सोध्नुहोस्, मसित होइन। होइन तपाईँहरूलाई नि केही छनक आएको छ कि होइन? हामी त यही अरू केही छनक आएको छैन। अहिले त जे हामीले काम गरिरहेको छौँ त्यति मात्रै सीमित छौँ। अब केपी ओलीजीले के गर्नुहुन्छ, के कसो गर्नुहुन्छ भन्ने कुरा चाहिँ उहाँको मनको कुरा थाहा छैन। त्यसो भए कहिलेसम्म राज संस्था नेपालमा पुनर्स्थापित हुन्छ त डाक्टर साहब? राज संस्था चाहिँ जुन तरिकाले गयो, जनतामा जुन तरिकाले आक्रोश, जुन तरिकाले निराशा आएको छ नि नेपालमा, अब एउटा नेपालमा स्थिरता र स्थायित्व गर्नको लागि सबै दलहरू, म त भन्छु यसमा के भने नेकपा पनि, केपी ओलीको दल पनि, अब अहिले त के भयो, अब डबलबाट सिङ्गल एमाले भयो होइन। अब कानुनी रूपमा त भइसकेको छैन, राजनीतिक रूपमा भइसक्यो। अब तपाईँ कम्युनिस्ट काङ्ग्रेस पनि, अब केपी ओलीजी पनि बैलगाडा चढेर आउँदैन भन्ने मान्छे नै हो होइन। अब उहाँले सहयोग गर्नुहुन्छ भन्ने तपाईँलाई लागिहाल्छ भन्नुभएको छ उहाँले। अब नेपाली काङ्ग्रेसको पनि आफ्नो दृष्टिकोणहरू छँदैछ। अहिलेको समयमा एउटा यो हाम्रो तपाईँको पुराना हाम्रो देशलाई अडाउने शक्तिहरूलाई पनि कसरी स्पेस दिने, ठाउँ दिने, सबैलाई समेटेर लिएर जाउँ, जसले गर्दाखेरि त्यो संस्था पनि आओस् र भोलि विप्लव जस्तो मान्छेले चाहिँ बन्दुक बोक्न पनि नपरोस्, सबैलाई समेटेर लौँ। किनभने हामी जुन भू राजनीतिक परिवेशमा संवेदनशील ठाउँमा छौँ नि, हामीले आफूले नियन्त्रण गर्न सकेनौँ भनेदेखि विदेशीहरूले आएर हामीलाई चाहिँ
नियन्त्रण गर्छन् हेर्नुहोस्। त्यो देखिरहेको पनि छ, चाहे उत्तर होस् चाहे यो दक्षिण। यथार्थतालाई बुझेर देशको माया गरेर के तपाईँको म यसलाई तल देखाउँछु र यसलाई माथि देखाउँछु भन्ने भन्दा पनि यो राष्ट्रलाई कसरी बचाउँ, यो नेपाली जनतालाई चाहिँ कसरी जोगाएर लैजाउँ भन्ने दृष्टिकोणले लिएर जानु। नभए त यो गर्न नसक्दाखेरि, यो सङ्कट यो गर्न नसक्दाखेरि भएका देखाएको छैन नि। अफगानिस्तान देखाएको छैनौँ हामीले, सिरिया देखाएको छैनौँ हामीले। त्यो हेर्नुहोस् है तपाईँको सानो देशहरू अहिलेको विश्वमा चाहिँ ठुला देशहरू आफूसित एकअर्कासित ध्वस्त गर्ने गरेर लड्दैनन्। प्रक्सी वार हुनसक्छ, उनीहरूका क्षेत्रहरूमा चाहिँ तपाईँका सङ्घर्षहरू हुनसक्छन्, त्यसको दुःख अरूले पाउँछन्। त्यो दुःख पाउने स्थितिमा नेपाल नपुगोस् भनेर हामी सबैले चाहिँ अब एउटा बृहत तपाईँको चाहिँ एउटा दृष्टिकोण, सबैलाई समेट्ने दृष्टिकोण चाहिँ राष्ट्र संस्था नै हो, बृहत राजनैतिक दृष्टिकोण राखेर जानुपर्छ। त्यो भनेको राष्ट्र संस्था नै हो डाक्टर? त्यो भनेको राष्ट्र संस्था पनि आउँछ त्यसमा, राष्ट्र संस्था पक्कै आउँछ। अब अपरिहार्य हो राष्ट्र संस्था नेपालको अहिलेको परिवेशमा जुन तरिकाले देश गइरहेको छ, राष्ट्र संस्था नेपालको परिवेशमा अपरिहार्य हो। डाक्टर साहब समय दिनुभयो, अत्यन्तै महत्त्वपूर्ण जानकारी राखिदिनु भयो, आम दर्शकलाई सुसूचित पारिदिनु भयो, यसको लागि तपाईँलाई हार्दिक धन्यवाद।